दिनभर निदाएका करा र सेलाएका भट्टी मध्यरातमा ब्युजिएर तातिन थाल्छन्। भक्तपुरको चित्रनगरमा रहेको चिउरा मिलमा मध्यरातमा एकाएक चलपल सुरु हुन्छ। निन्द्रा त्यागेर आएका केही महिला भट्टीमा आगो सल्काउनदेखि धानको पानी थिग्र्याउन थाल्छन्। तीन दिनसम्म भिजाएको धानलाई करामा भुटेपछि चिउरा बनाउने प्रक्रिया सुरु हुन्छ। दुई दशकदेखि बाउ बाजेको बिडो थाम्दै आएका कमल कायस्थले परम्परागत चिउरा मिललाई जीवन्तता दिइरहेका छन्। दिन रात भन्न पाइँदैन, तपाईँको धान भिजाइसकेपछि चाहिँ पानी पर्यो या कुनै पनि मौसम गडबडले चाहिँ हामीलाई छेक्दैन। बढ्दो सहरीकरण, मासिदो खेतीले ताइचन धान समेत सहज रूपमा पाउन छाड्यो। त्यो सँगै चिउरा उत्पादन पनि घट्यो। झन् प्रविधिले त परम्परागत चिउरालाई मासेर नै छोड्यो। कुनै समय बाह्रै महिना हुने काम धान नपाएपछि वर्षमा दुई महिनामा मात्र सीमित भएको छ। यो धान चाहिँ अब लगभग लगभग या विभिन्न प्राणीले गर्दा या तडेलो राख्ने यो तरकारी खेतीले गर्दाखेरिमा चाहिँ धान यो लगभग लोप हुने अवस्थामै छ। कमलले त बाबुबाजेले गर्दै आएको व्यवसायलाई निरन्तरता दिए, तर त्यसपछिका पिँढीले भने निरन्तरता देलान् कि नदेलान् भन्ने चिन्ता कमलमा छ। अबको पुस्ताले सायद यो काम गर्दैन।